नमस्कार। एबी न्यूज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौं। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ प्राज्ञ गीतकार तथा साहित्यकार उन्नति बोहरा सिला। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी। पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको। वरिष्ठ गीतकार तथा साहित्यकार प्राज्ञ उन्नति बोहरा सिलाको जन्म बुबा डाक्टर हर्षबहादुर बुढा र आमा पुष्पावतीका कोखबाट 2012 सालमा बागलुङ गलकोट कौलेनीमा भएको हो। बाल्यकालमा बुबाले गरेको सामाजिक र साहित्यिक कार्यहरूबाट प्रेरित भई उनले आफ्नो साहित्यिक यात्रा 11 वर्षको उमेरबाट नै सुरु गरिन्। साहित्य र समाज सेवामा आफूलाई समर्पित गर्ने सिलाले 400 भन्दा बढी गीत रचनुका साथै दर्जनौं एल्बम निकालेकी छिन्। सृजना गर्नुलाई आफ्नो कर्म सम्झने शिला राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा आबद्ध भई कार्य गरिरहेकी छिन्। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य शिलाले यस प्रतिष्ठानमा लामो समयसम्म प्राज्ञ सभा सदस्य र परिषद सदस्य भएर काम गरिन्। कयौं नारीहरूका लागि उत्प्रेरक व्यक्तित्व शिला राष्ट्रिय गीतको एल्बम प्रकाशित गर्ने पहिलो महिला हुन् भने गीत सङ्गीत क्षेत्रमा प्रदान गरिने छिन्नलता पुरस्कार पाउने पनि पहिलो महिला हुन्। फर्किआऊ शान्ति तिमी राष्ट्रिय गीत मार्फत उनी सबैको मन मुटुमा बस्न सफल छिन्। उनका प्रकाशित कृतिहरू कोसेली उसैलाई, यादहरूमा, लहर, अदृश्य घाउ, मायाले बाँध, फूल भयो मबाट, काफल पाक्यो, भावनाका तरङ्ग, फर्किआऊ शान्ति तिमी, सिक्काका दुई पाटा, शिलाका स्पर्शहरू, टु फेसेस अ क्वाइन, तृष्णा लगायत दर्जनौं पुस्तकहरू प्रकाशित छन्। नेपाली साहित्य कला क्षेत्रको उन्नयन र विकासमा पुर्याएको योगदानको कदर स्वरूप उनले सुप्रबल जनसेवाश्री पदक, नेसनल क्यापिटल लाइफ टाइम अचिभमेन्ट अवार्ड, छिन्नलता पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु, भानुभक्त स्वर्ण पदक, विश्व नारी नेपाली साहित्य पदक, नाति काजी, विशेष सङ्गीत सम्मान, भारती सम्मान, ब्लू डायमन्ड स्टार अवार्ड, भारती कला सम्मान लगायत थुप्रै पदक, सम्मान, पुरस्कार र कदर पत्रहरूबाट विभूषित, सम्मानित र पुरस्कृत भएकी छिन्। लगनशील र सृजनात्मक खुबी भएकी उन्नतिले आफ्नो जीवनमा निकै उन्नति प्रगति गर्दै साहित्य र कलाको उन्नयनमा पनि सक्रियताका साथ लागिरहेकी छिन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँको कविता यात्रा भनौँ अथवा साहित्यिक यात्रा म हारेको छैन कविताबाट सुरु गर्नुभएको साहित्यिक यात्रा आज पर्यन्त यहाँको साहित्य यात्रा चलिरहेको छ। यहाँले पछिल्लो समयमा आएर गीत लेखन अनि कविता आख्यानतिर चाहिँ अत्यन्त चर्चा बटुल्नु भएको छ। यहाँको साहित्यिक यात्राबारे छोटकरीमा बताइदिनुहोस् न। 2023 साल जब म 11 वर्षको थिएँ अनि त्यति बेला चाहिँ यो भदौ 4 गते बाल दिवस, त्यति बेला तत्कालीन बडामानिन सरकार रत्न राज्य लक्ष्मी देवी शाहको चाहिँ ऊ पर्थ्यो जन्म दिवस। त्यति बेला बाल दिवस मनाइन्थ्यो अनि रूपन्देही जिल्ला अन्तर्गत बाल कविता प्रतियोगितामा भाग लिएँ। अनि त्यति बेला सकेसम्म राष्ट्रिय गीतहरू लेख्ने कोसिस गर्नु भनेर अब हामी त 6 क्लासको बच्चाहरू अलिअलि सरले त्यो राष्ट्रिय भाव एउटा चाहिँ जुन भन्नुभएको थियो, एउटा देशको महिमा
गान गरेर लेख्ने भन्ने। अनि त्यसमा चाहिँ म चाहिँ एकदम देशप्रेमको भावमा डुबेर आमा म हारेकी छैन भनेको, म तिमीलाई सफल बनाउँछु, तिमीलाई सिँगार्छु, तिम्रो लागि म ज्यान दिन्छु भन्ने किसिमको भावमा मैले त्यति बेला त्यो कविता लेखेको थिएँ है। अनि त्यसले चाहिँ दोस्रो स्थान पाएपछि चाहिँ मलाई चाहिँ त्यो एउटा यो साहित्य विधामा अनि एउटा चाहिँ अटोमेटिक म त्यसमा चाहिँ निरन्तर लागिरहेँ, अहिलेसम्म पनि लागिरहेको छु भनौँ न। अब 2023 साल देखिएको अहिलेसम्म त अब 55 वर्ष भयो नि त होइन। त्यो चिजले चाहिँ मलाई तान्यो। त्यसपछि म जुन स्कुलमा पढ्थेँ, मेरो बुवा त्यो स्कुलको चाहिँ संरक्षक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जो ऊ निकाल्नुहुन्थ्यो कि त्यो पग्लेवा हाई स्कुलबाट चाहिँ मुखपत्र नवकोपिला, त्यहाँ चाहिँ मैले वर्षमा अनि जब म पुरस्कृत भएपछि त एकदम हौसला बढ्यो। अनि बुवाले पनि त तिमीले लेख्न सक्छ, तिमी लेख भन्ने, अनि कविता हामीले हरेक वर्ष पठाउने। त्यस्तो गर्दै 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 अनि त्यसपछि 10 क्लासमा आउँदाखेरि चाहिँ हामी चाहिँ पेन पलबाट, जो कलम मित्र भनिन्छ नि, पेन मित्र, त्यसबाट चाहिँ फेरि मैले मेरो इन्टरनेसनली भनौँ न, इन्डियाको भारतको चाहिँ राँचीमा त्यहाँ नेपाली एउटा उ थियो, उनीहरूको युनियन थियो, उनीहरूले चाहिँ मादल भन्ने नेपाली नामै राखेर पत्रिका चलाउँथ्यो। त्यहाँ चाहिँ मैले मेरो जिउँदो लास चिता बनाइ जलाऊ, मेरो आँसुहरू सागर बनाइ बगाऊ भन्ने त्यो कविता मार्फत चाहिँ फेरि मैले चाहिँ पत्रिकामा मैले चाहिँ मेरो प्रकाशित भयो भनौँ न। पहिला अब एउटा बालमन्दिर गरेर अनि पत्रिका गरेर अनि त्यसपछि कोसेली उसेलाई गर्दै निरन्तर अहिलेसम्म 30 वटा कृतिहरू भए। त्यसमा अब कविता सङ्ग्रह पनि छन्, अनि गीत सङ्ग्रहहरू पनि छन्, सिडी एल्बमहरू, अनि भिसिडीहरू, अनि उपन्यास है गरेर 30-31 वटा चाहिँ आजसम्मको यात्रामा चाहिँ मैले 11 वर्षदेखि सुरु भएको यहाँको यात्रा। आज पनि यहाँले भन्नुहुन्छ मैले लेख्न पाइनँ भने म चाहिँ डिप्रेसनमा जान्छु एकदम हैन। एउटा लेखनलाई यति धेरै प्रेम गर्नुहुन्छ। यहाँले लेख्न थाल्दाखेरि एउटा पत्र साहित्य भन्ने थियो भने अहिलेको यो साहित्य अलिकति फरक भइरहेछ, डिजिटल साहित्यतिर गइरहेको छ। यहाँले लेख्न सुरु गर्दाको र अहिलेसम्मको साहित्यिक यात्रामा यहाँले त्यो बेला र यो बेलामा के भिन्नता पाउनुहुन्छ? मैले चाहिँ भनौँ न एकदम धेरै भिन्नता पाउँछु, एकदम धेरै फराकिलो भिन्नता भन्दाखेरि कस्तो भने नि, हामीसँग एउटा कागज र कलम हुँदाखेरि र आफ्नो भावना र सृजनशील एउटा दिमाग हुँदाखेरि त्यही संसार छ कि। त्यो कलमले जति लेख्न सक्नुहुन्छ, दिमागले जति दिनुहुन्छ, त्यो पानाहरू कति भर्नुहुन्छ त्यो छ हैन। तर डिजिटलमा मलाई चाहिँ कस्तो भने, एउटा डिजिटल भनेदेखि त मेसिनरी जस्तो फिलिङ आउने कि हामी पहिलाको मान्छे भएर हो कि के हो, अहिले अभ्यस्त नभएर हो कि होइन। अनि डिजिटल भन्ने बित्तिकै त्यसमा चाहिँ त भाव आउँछ कि आउँदैन, कलम र कागजले लेख्दा जस्तो के है, त्यस्तो प्रेम र त्यस्तो अगाध श्रद्धा चाहिँ डिजिटलमा मलाई लागेको छैन। हुन त म त्यति बेलाको मान्छे भएर पनि होला है, हैन त्यो नहुन पनि सक्छ, किनभने एउटा कागज र कलमको जुन एउटा प्रेम हुन्छ डाइरेक्ट के डाइरेक्ट दिमाग हृदय र यो हातबाट डाइरेक्ट त्यहाँ जाने एउटा हुन्छ नि, त्यो पनि होला, त्यो पनि होला। कति राम्रो त्यो एउटा एट्याचमेन्ट हुन्छ ती कुराहरूको भनेर भन्नुभयो। आज होइन अक्षरहरू त अब कम्प्युटरमा लेख्यो अनि एकैछिनमा प्रिन्ट गर्यो, त्यसपछि पोस्ट गर्न पनि सकिन्छ। यहाँहरूले लेख्दाखेरि अहिले भर्खरै भन्नुभयो यहाँले इन्डियाको भनौँ न एउटा साहित्यिक पत्रिकामा यहाँको त्यो छपाउनलाई कतिको सजिलो गाह्रो के थियो अहिलेको जस्तो? होइन कस्तो भने हामीले उसबाट पठाउने हो, मेलबाट चिठीभित्र हालेर पठाउने। त्यति बेला त यस्ता कुराहरू थिएनन् होइन। अब त्यसैले इमेलबाट पठाउने अथवा यो प्रविधिको त्यति विकास भइसकेको थिएन। अनि चिठी पठाउने उहाँले एड्रेस दिनुहुन्थ्यो, अनि त्यो चिठी मार्फत पठायो, अनि छापेपछि उहाँले फेरि त्यो पत्रिकालाई फेरि उहाँले बुक पोस्ट गरेर पठाउनुहुन्थ्यो कि। त्यो कत्रो ठुलो चिज हुन्थ्यो, आफ्नो त्यो छापेको पत्रिका पाउँदाखेरि संसारै भेटे जस्तो हुन्थ्यो। यहाँको गीत लेखन चाहिँ कहिलेबाट सुरु भयो? मेरो चाहिँ 29 सालबाट। पहिलो गीत लेख्नको लागि प्रेरणा एउटा उत्साह केले मिल्यो यहाँलाई? गीत भन्दाखेरि कस्तो भने म चाहिँ एकदमै बच्चैदेखि कि गीतसँग मेरो एकदम लगाव कि है। र फेरि म बच्चैदेखि त्यो रेडियोमा सुनेर, अब पहिला अरू माध्यमहरू त केही पनि थिएन है, हामी धेरै यो आसाम सिलोङ यो बिनाकाहरू प्रोग्रामहरू त्यो अब तराईमा हुर्केको मान्छे म है। अनि त्यो सुन्ने हो, त्यो सुनेपछि त्यो टिपेर त्यो लिरिक्सहरू त कति गल्ती गाइन्थ्यो कि त्यो राम्रोसँग नबुझेर है। अनि मैले त्यति बेला त्यो तारा देवीजीले गाउनु भएको त्यो 900 खोला त मैले स्टेज प्रोग्राममै गाउँथ्यो। अब के सुनेर फेरि लाइभ कि हैन, तबला के अरे हार्मोनी अनि बाँसुरीमा ताल मिलाएर अब त्यो 9-10 क्लास पढ्दाखेरि सरस्वती पूजामा म गाएको छु
है त्यस्तो 2-4 चोटिको रिहर्सलमा गरेर त्यो एउटा के हो भने एउटा भित्रैदेखिको एउटा जब लगाव हुन्छ नि आसक्ति हुन्छ नि तपाईले त्यो गरेरै छोड्नुहुन्छ कि त्यो चाहिँ हुन्छ त्यहाँ त्यस्तो गर्थे सबभन्दा पहिला एउटा स्रष्टालाई सबभन्दा पहिला चाहिँ म यो गर्छु भन्ने एउटा हौसला हुनु पर्यो हुन्छ नि हजुरको परिवारमा कोही लेख्ने हुनुहुन्थ्यो कि मेरो बुवा मेरो सबभन्दा प्रेरणाको स्रोत नै डाक्टर हर्षबहादुर बुढाजी हो है उहाँको के हो भने पहिला दोस्रो विश्वयुद्ध लडेर इन्डियन आर्मीमा दोस्रो विश्वयुद्ध लडेर रिटायरमेन्ट भइकन फेरि ब्रिटिस आर्मीमा गएर पनि अब यो जनसम्पर्क अधिकृत भएर त्यहाँ हैन नेपाल गभर्नमेन्ट र ब्रिटिस गभर्नमेन्टको चाहिँ बीचमा उ गर्नुहुन्थ्यो कि सम्पर्कको कामहरू गर्ने है अनि त्यही अब गोर्खा ब्रिटिस आर्मीबाटै यो अनुदानहरू लिएर पग्लिया हाई स्कुल क्याम्प के जुन छ नि जो भोपा क्याम्प धरान्द्र त्यहाँ पग्लिया भन्ने क्याम्प छ त्यो स्कुलहरू बनाउनुमा चाहिँ बुवाको हैन बुवा चाहिँ पढे लेखेको मान्छे अनि उहाँको एउटा एकदमै आत्मसात गर्ने अथवा भन्नै पर्ने कुरा के हो भने रिटायरमेन्ट भएर पनि उहाँले पढाइलाई अगाडि बढाएर 63 वर्षको उमेरमा पीएचडी गर्ने पहिलो लाउरी हो कि उहाँ चाहिँ पहिलो लाउरी अनि आफ्नै घरमा आफ्नो बुवा त्यो हुनुभएको देखेर पनि तपाईलाई एउटा प्रेरणा उहाँले चाहिँ टाइपराइटरमा जहिले पनि राति त्यो टाइपराइटिङ गरेको हैन त्यो उ गर्ने अनि बुवामा कस्तो दखल थियो भने अंग्रेजी हिन्दी नेपाली है फ्लुएन्टली के उहाँले भाषण गर्न पनि सक्ने राइटिङ गर्न पनि सक्ने बोल्न सक्ने सबै कुराको उहाँ चाहिँ ज्ञाता भएको हुनाले त्यो प्रभाव चाहिँ म ठुलो छोरी भएको हुनाले म बुवाको एक्टिभिटिजहरू पनि हेरिरहेको थिएँ है अनि अब अलिकता त के हुन्छ भने यो सृजना भन्ने कुरा चाहिँ केही अंश हामीलाई चाहिँ ईश्वरीय यो देन हो कि त्यो नभइकन हो रहरले करले हामीले एउटा 2-4 वटा कोर्ने भनेको आफ्नो ठाउँमा छ तर स्वतस्फूर्त एउटा जुन आउँछ नि यो सृजना त्यो चाहिँ ईश्वरीय देन हो ईश्वरीय देन त्यो नभई त उनको कृपा नभई त हामीले त यहाँ त अवसरहरू मात्रै पाउने परिवेशहरू आफ्नो अनुकूल भए पनि अगाडि बढ्नलाई सहज हुने यहाँले 29 सालदेखि गीत लेखन सुरु गर्नुभयो आज पर्यन्त गीत लेखिरहनु भएको छ गीत संगीतको बजार कस्तो पाउनु भएको छ गीत संगीतको बजार त अहिले त भनौँ अब यो अघि भन्नुभयो नि तपाईले यो डिजिटलको यो युग भएको हुनाले पहिला त अब सीडीहरू निकाल्ने क्यासेटहरू निकाल्ने बिक्री पनि हुन्थ्यो पैसा पनि पाइन्थ्यो हैन अब अहिले कहाँ पैसा जम्मा हुन्छ नि थाहा छैन अब त्यो डिजिटलबाट किन्ने हेर्ने पैसा तिर्ने हैन अब त्यो मैले भने नि अघि म एकदमै अभ्यस्त नभएको हुनाले पनि त्यति मेरो जानकारीमा छैन तर पहिलाको जस्तो अवस्था छैन भन्न पनि मिल्दैन अहिलेको प्रविधिले झन् मान्छेलाई रातारातै के भनौँ न अरबपति पनि बनाइदिएको छ जस्तो त्यो तान्जानियाको भनौँ न अस्ति एउटा के अरे दाजु र बहिनीले गीत गाएको हिन्दी गीतहरू है कस्तो राम्रो गरेर उनीहरू संसारले चिन्ने एउटा चर्चित व्यक्तित्व पनि बन्नु भएको छ हैन आजकल गीतकारहरूले नै सबै कुरा धानेका छन् भनौँ न एउटा गीतकारले गीत लेख्छ अनि उसैले सङ्गीत भर्नको लागि सङ्गीतकारलाई पैसा तिर्छ फेरि गायकलाई पनि अर्को पैसा तिर्छ गीतकारले नै त्यस्तो गर्नुपर्ने अवस्था छ भन्छन् त्यसमा के भन्नुहुन्छ त्यो एकदमै हो एकदमै सही कुरा हो किनभने अब मेन त जसले लेख्छ उसको गीत हो नि त पहिला अधिकार त उसको हुन्छ नि त नि उसले कति खर्च गर्ने कति के गर्ने त उसको हातमा हो उसले नै म अब किताबमै राख्छु गीत सङ्ग्रह बनाएर निकाल्छु भन्दा नि भयो होइन म रेकर्ड गराएर यसलाई अलिकति यो मिडियाबाट अलिकति धेरै यो पब्लिसिटी गराएर यसलाई उ गराउँछु एउटा लोकप्रिय बनाउँछु भन्दा पनि हुन्छ हैन गर्दा त उसले 2-4 जनालाई भन्दा पनि मेरो विचारमा उसले 20 देखि 25 सम्म मान्छेलाई चाहिँ रोजगारी दिएको हुन्छ कि एउटा गीतकारले स्टुडियोमा भनौँ अब त्यो ग्रुप जस्तो अब झन् त्यो उहरू हुन्छ नि के अरे गीतहरू ग्रुपमा गाउनेहरू त अब कोर्सहरू गर्ने हुन्छ नि त्यो त 10 जना 20 जनाको हुन्छ गर्दाखेरि कस्तो भने नि उले भनौँ भने गीतकार चाहिँ मारमा परेको भयो नि त यो त हैन एउटा गीत लेखेको बाबत उसले लेख्नु पनि पर्यो अनि त्यहाँमाथि उसले अब गाउनेलाई पनि पैसा दिन पर्यो अनि संगीत भन्नेलाई पनि पैसा दिन पर्यो गीत लेख्ने अब पैसा हुनेले त त्यो रेकर्ड गरौला तर नहुनेहरूलाई त अलिकति एकदमै त्यो मार त छ नि एकदमै छ त्यो त एकदमै छ किनभने अब त्यही त हो नि अब गीत गाउनेहरूले चाहिँ अब स्टेज परफर्मेन्स गरे कि उनीहरूको आफ्नो एउटा हुन्छ हैन अब हामीले त लेख्ने हो अनि संगीतकारले अनि अरेन्जरले हैन अब त्यहाँ अब अनेक हुन्छ फेरि त्यहाँ टेक्निकल कामहरू है एडिटिङदेखि लिएर मिक्सिङदेखि लिएर अनि तपाईको स्टुडियोको त्यो आवरको हिसाबले त्यो गर्दा त निकै मारमा परेको हुन्छ एउटा
नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको चाहिँ प्रागे सभा सदस्य पनि हुनुभयो, प्रागे परिषद सदस्य पनि हुनुभयो र यहाँ आजीवन सदस्य पनि हुनुहुन्छ। यहाँको कार्यकालमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गरेका केही कार्यहरू भनिदिनुहोस् न छोटकरीमा। हाम्रो चाहिँ अब कस्तो भने त्यति बेला म सङ्गीत विभागको प्रमुख पनि थियो। अनि यो हराइसकेको जुन डबली छ नि हाम्रो नेपाली मौलिक एउटा चाहिँ गीत सङ्गीतको एउटा प्रस्तुति गर्ने यो चाहिँ एकदमै हराइसकेको थियो कि। त्यो चाहिँ कस्तो भने एक मौलिक नेपालीपन हो। जस्तो पहिला चोक चोकमा एउटा चाहिँ डबली भन्ने ठाउँ हुन्थ्यो, त्यहाँ हरेक चाडपर्वमा त्यही किसिमको चाहिँ नाचहरू हैन नाचिन्थ्यो। अनि त्यो गर्दाखेरि त्यो लोभ भएको उसलाई चाहिँ हामीले चाहिँ त्यो फेरि जगाएर अनि ठाममा यो डबली कार्यक्रम अनुसार जस्तो कार्तिके नाचहरू भयो, त्यो धानहरू काट्दाखेरि गीत गाउने धान नाच भयो। अनि यो के अरे सङ्गीत महोत्सवहरू गऱ्यौँ हैन, गोर्खामा गऱ्यौँ, लुम्बिनीमा गऱ्यौँ, काठमाडौँमै गऱ्यौँ है, भक्तपुरमा गऱ्यौँ। यस्तो किसिमले के भने त्यहाँको मौलिक जुन ठाउँमा गऱ्यौँ त्यहाँको मौलिक गीत सङ्गीतलाई त्यहाँ फेरि उसलाई रिभाइभ गर्ने गरिकन फेरि त्यसलाई बिउताउने गरिकन त्यो गरेर हामीले गऱ्यौँ हैन। मैले एउटा त्यो किताब चाहिँ नेपाली अब महिला गीत सङ्गीतमा कति छन् भन्ने एउटा चाहिँ अनुसन्धात्मक किताब निकाले राजाराम फुँयालजीले त्यसलाई गर्नुभएको छ। त्यस्तै मैले 5 नम्बर प्रदेशको अनुसन्धान गरेँ। मैले 5 नम्बर रोजेँ किनभने मेरो भएको हुनाले एउटा प्रदेशकै ठुलो एउटा त्यहाँको भनौँ न एउटा भौगोलिकदेखि लिएर एउटा ऐतिहासिकदेखि लिएर धर्म संस्कृति लगायत सबै जनसङ्ख्या भूगोलदेखि लिएर सबै समग्र एउटा प्रदेशकै एउटा त्यो गऱ्यौँ हैन। यस्तो अन्तर्क्रियाहरू थुप्रै गऱ्यौँ भनौँ न। एउटा त्यो 8 वर्ष म आफूलाई पनि मनपर्ने विधा र म त्यही गीत सङ्गीतमा रमाउने भएको हुनाले मलाई 8 वर्ष बितेको मैले थाहै पाइनँ। धेरै काम गर्नुभयो यहाँको, आफूले त्यो एउटा सन्तुष्ट भएर काम गर्नुभयो। अनि यो भुइँचालोको बेलामा पनि हामीले अब यो बच्चाहरू त्रसित भएर घरभित्र जान नसक्ने बेलामा पनि हामीले के गर्यौँ भने उहाँहरूलाई मनोवैज्ञानिक रूपले चाहिँ उहाँहरूलाई चाहिँ गर्ने अलिकति त्रास डर हराउने किसिमको हामीले उसलाई निरो खड्कालाई ल्याएर पनि हामीले चाहिँ त्यो उसमा टुँडी खेलमा चाहिँ थुप्रो 400-500 बालबालिकाहरूको लाई चाहिँ त्यो साइकोलोजिकली उहाँहरूलाई चाहिँ त्योबाट निकाल्ने डर त्रासबाट निकाल्ने त्यो गऱ्यौँ। हँसाएर उहाँहरूसँग गीत गाएर नाचेर होइन। यस्तो किसिमको जे फेजमा जस्तो किसिमको हामीले गर्न सक्छौँ त्यो चाहिँ गरेको हो। मलाई खुसी लागेको चाहिँ के हो भने यहाँ नेपालमा हुनुहुन्छ तर पनि विदेशमा रहेर साहित्य सृजना गर्ने को बनाएको एउटा संस्थामा पनि आबद्ध भएर ट्रस्टी मेम्बर भएर काम गरिरहनु भएको छ। त्यो चाहिँ एउटा आफ्नो भाषा जहाँसुकै विदेशमा पनि फैलाइराखोस् भन्ने एउटा यहाँको भावना पनि होला। हजुर हो एकदमै हो। किनभने त्यो चिज भनेको त हाम्रो पहिचान बोकेको कुरा हो नि त। हामी त्यो पहिचान हरायो भने त सिद्धिहाल्यो नि हैन। नेपाल र नेपाली भनेकै त्यही भाषा साहित्य संस्कृतिहरू हाम्रो हैन, कला संस्कृतिहरूमै हाम्रो त्यो छ नि त एउटा पहिचान। यहाँले चाहिँ विभिन्न विधामा कलम चलाउनुहुन्छ। विशेष गरी यहाँको रुचि चाहिँ गीत या आख्यान अथवा कविता विशेष यहाँलाई मनपर्ने चाहिँ सबै नै हो या विशेष कुन चाहिँ विधा यहाँलाई बढी मनपर्छ? मलाई बढी मनपर्ने भनेको गीत है। गीत भनेको कुरा कस्तो हुन्छ भने तपाईले दुई लाइन लेखिसक्दा हैन, 2 लाइन तपाईले गाइसक्दा श्रोताहरूको मान्छेहरूको चाहिँ मन जित्न सक्नुहुन्छ के, मस्तिष्कमा मनलाई छुन सक्नुहुन्छ। र यो अहिले संसारभरिकै सर्वाधिक लोकप्रिय र एकदम पपुलर विधा भनेकै यो हो। र यसमा आकर्षण पनि एकदम धेरै बढेको छ। यसमा तपाईले छोटो शब्दमा छिट्टो तरिकाले मिठो तरिकाले आफ्नो खुसी व्यक्त गर्ने हो कि पीडा व्यक्त गर्ने हो कि आफ्नो हुन्छ नि दुःख देखाउने हो कि तपाईको छिट्टो यो त्यसमा तपाईले व्यक्त गर्न सक्नुहुन्छ कि त्यो चाहिँ राम्रो पाठ। विभिन्न भावका गीतहरू लेख्नु भएको छ। जस्तै फर्किआऊ शान्ति तिमी, के भुल गरे मैले, सिमलको फुलसरी, मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए, यति रित्तो र सुन्ने एकदमै मन छुने, त्यो सुन्दाखेरि पनि एकदम भावुक बनाउने गीतहरू लेख्नु भएको छ। यी गीतहरू यहाँले लेखिरहँदाखेरि मैले कुनै अरू कसैको सुनेर अथवा कसैको बुझेर कुनै पुस्तक पढेर योबाट क्लिक भएको भन्ने त्यस्तो कुनै छ? त्यस्तो छैन। यो मनैबाट आउने। जब मलाई पीडा हुन्छ, जब म दुख्छु नि भनौँ न, कतिपय कुराले दुखिन्छ नि त मान्छे त हैन। अनि दुख्दाखेरि अझ बढी मलाई लेख्न आउँछ है। एकदमै भित्रैबाट
एकदम हुन्छ नि गाह्रो भएर आउँछ है। अनि म कागज र कलम लिएर लेखिसकेपछि त्यो कुराहरू त्यो भेन्ट गरिसकेपछि होइन मैले चाहिँ एउटा दुःख पीडा बिसाएको जस्तो अनि हल्को हुन्छ एकदमै। अनि त्यसलाई पढ्दाखेरि कसरी आयो भनेर कहिले कहिले आफूलाई पनि ती कुराहरू भाव कसरी आयो यस्तो भन्ने कुराहरू अब शब्दहरूको संयोजनहरू कसरी मिल्यो भन्ने कुराहरूमा कहिले कहिले आफू पनि छक्क परिन्छ। अब अझै पनि लेख्दै हुनुहुन्छ, अब यहाँको भावी योजना अब अरू के निकाल्ने लेख्ने के छ यहाँ? मेरो छ एउटा शून्य उपन्यास आधा भइरहेको छ है, बिरुवा भन्ने बाल कविता सङ्ग्रह आउँदैछ। अनि एउटा अङ्ग्रेजीमा छ बटम अफ द हार्ट भन्ने एउटा चाहिँ मेरो कविता आउँदैछ है। यो साल आउँथ्यो, अलिक कोभिडले गर्दाखेरि अब सबै अब आफ्नो हातमा मात्रै हुँदैन होइन। यहाँ आफ्नो गीत लेखनबाट कतिको सन्तुष्ट हुनुहुन्छ? म एकदमै सन्तुष्ट। मैले भन्न पर्दाखेरि अब 100% नै मलाई सन्तुष्टि मिलेको छ। त्यही नै हो म रमाउने र खुसी हुने, किनभने मान्छेको आफ्नो आफ्नो प्यासन हुन्छ कि होइन, आफ्नो आफ्नो लगाव खिचाव होइन, झुकाव कतातिर हुन्छ। अनि त्यो चिज गर्न पाउँदाखेरि है अनि आनन्द त भइहाल्यो नि। नेपाली गीत सङ्गीतको स्तर उन्नति गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? अलिकता मलाई के लाग्छ भने जस्तो अब हुन त अब यो सबैको आफ्नो एउटा स्वतन्त्र स्वाधीनताको कुरा हो होइन। अब त्यो एउटा भावलाई समातिन्छ नि जब, जस्तो गीत लेखिन्छ, जस्तो माथिको के भावमा हामी बसेका छौँ होइन, माथिको मुखडाले जे भन्यो तलको अन्तराले पनि त्यही भनेर लास्टसम्म पनि त्यही भावमा मान्छेलाई श्रोतालाई होइन हामीले तान्न सक्यौँ भने चाहिँ त्यो चाहिँ सुन्न पनि मन लाग्छ, घरिघरि सुन्न मन लाग्छ, त्यसले छुन्छ पनि है। तर कस्तो हुन्छ भने कहिले कहिले गीतहरू सुनिन्छ, माथिको 2 लाइनले एक थोक भनेको हुन्छ, फेरि तल अन्तरामा आएर के भन्न खोजेको नबुझेको हुन्छ, त्यहाँसम्म सल्ल दिमागमा राख्दाखेरि फेरि नबुझ्या जस्तो यस्तो जुन गर्ने हुन्छ नि, अलिकता अध्ययन एकदम अध्ययनशील हुनुपर्छ। सृजना भनेको आफ्नो लागि मात्रै होइन, यो चाहिँ कस्तो भने समाजको लागि राष्ट्रको लागि हो, भोलि गएर सक्यो भने यो विश्वको लागि पनि हो। त्यो भएर यो सृजना गर्ने जसले गर्नुहुन्छ, म आफूलाई पनि होइन म कहिले कहिले अध्ययन गरिनँ भने मेरो शब्द चयनहरू शब्द संयोजनहरू मैले गर्न सक्दिनँ। कुनै कुनै गीतमा मेरो एउटा शब्दले गर्दा 3-3 महिना पनि मेरो गीत अपुरो भएको छ कि, किनभने त्यो शब्द पाइरहेको छैन मैले। अनि एकचोटि फ्याट टिभीमा हेर्दा त्यो पाएँ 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 भन्ने के पाएँ त्यो शब्द पाएँ है, त्यस्तो हुन्छ क्या होइन। कहिले पत्रिका हेर्दाखेरि के कुरा हुन्छ नि त्यो ठ्याक्क मिल्ने शब्द खोजिरहेको हुन्छ नि, त्यो गीतले के मागेको हुन्छ त्यो पाएको हुन्न। कहिले पत्रिकाको के आर्टिकलहरू म विशेष साहित्यिक आर्टिकलहरू यताउता संवादहरू के अन्तर्वार्ता हेर्छु गर्दाखेरि कहिले कहिले ठ्याक्क भेटिन्छ, ओहो पाएँ पाएँ पाएँ, अब के पाएँ त्यही पाएँ है भन्दा त्यो जस्तो खुसी कि यदि मैले अध्ययन गर्दैन थिएँ त्यहाँ जे पाएँ हुन्छ ल नि त, अलिअलि के भयो त, अब सबै कुरा ट्याक्कै नि मिल्ने पर्छ त, अलिअलि मिले त भइहाल्यो भनेर मैले जे पाएँ त्यो राख्न खोजेको भए त त्यो त उहिले सिद्धिन्थ्यो नि त। 3 महिनासम्म मैले त्यो गीत एउटा कम्प्लिट गर्नलाई पर्खिनु पर्दैन नि होइन। त्यो चिजहरूमा अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई, मनन चिन्तन पनि गर्नुपर्छ। अनि तत्त्व ज्ञान के यो के हो त होइन। अब आकाश हो भने आकाशै बुझ्नु पर्यो, धरती हो भने धरती पानी हावा जियो बुझ्नु पर्यो होइन। अब त्यो अलिकता हावातालमा लेख्ने प्रविधि के त्यसलाई अलिकता गर्नुपर्छ, त्यसलाई छोड्नुपर्छ। गीत सङ्गीतको बजारमा चाहिँ हिट हुने, अहिले तुरुन्तै हिट हुने, एकचोटि सुनेपछि फेरि नसुन्ने गीतहरू पनि आएका छन्। हजुर, त्यसलाई के भन्नुहुन्छ? अब त्यो चाहिँ अब मैले त्यही भने नि सबैको आफ्नो स्वतन्त्रता स्वाधीनताको कुरा आएको हुनाले त्यसलाई म अरू भन्दा पनि अघिका मेरा कुराहरू जे छ नि त्यो अब उहाँलाई क्षणिक चर्चा र क्षणिक रमाइलो मात्रै चाहिएको कि प्रशंसा लोकप्रियता चाहिएको कि उहाँले जब एउटा गीतले निकाल्दाखेरिको जुन खर्चहरू लागिसकेपछि त्यसले केही उपदेश पनि दियोस् न, केही सन्देश पनि दियोस् न, केही उपलब्धिमूलक होस्। त्यो गीत सुन्दाखेरि ल 4 जनामा 1 जनाले मात्रै पनि ओहो यो गीत त गजब छ भनेर उसलाई छुयो भने त त्यो त उसको उपलब्धि हो नि त हैन। हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँको विचारमा कला साहित्य र जीवनको अन्तर सम्बन्धबारे केही बताइदिनुहोस् न। मलाई के लाग्छ भने कला साहित्य र जीवन भनेको एक अर्कामा चाहिँ एकदम अन्तर्निहित जस्तो लाग्छ के मलाई। जीवन भनेको मान्छेले भोग्ने भोगाइहरू भए, जन्मदेखि मृत्युसम्मका यी भोगाइहरू। अब कला भनेको त्यसलाई कलात्मक ढङ्गले कसरी जिउने हैन। जीवन त सबैले जिएको हुन्छ, अहिले करोडौँ प्राणीहरू हुन्छ, आज जन्म्यो भोलि मर्यो, उनीहरूको एउटा अस्तित्व पनि रहन्न
है त्यो जीवन जुन पाएको हुन्छ नि त्यसलाई कलात्मक ढङ्गले जिउँदाखेरिको त्यसको अभिव्यक्ति गएर त्यसका त्यो कलात्मक चिजहरू गएर फेरि साहित्य सिर्जनामा जब बल पुग्छ नि अनि त्यो जिउनुको सार हैन जीवनको मजा कलाको मजा अनि साहित्य सिर्जनाको मजा त्यहाँ हुन्छ जस्तो लाग्छ के मलाई। अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भने आजसम्म तपाईहरुको माया सहयोगले हैन आफ्नो यो साहित्य सिर्जनामा अनवरत रूपले लागिरहेको छु किनभने तपाईहरुको साथ र सहयोग नै हाम्रो चाहिँ सिर्जनाको चाहिँ एउटा ऊर्जा हो। हामीलाई चाहिँ लेख्न तपाईहरुको मायाले हामीलाई चाहिँ लेख्न अझ हामीलाई चाहिँ हौसला प्रदान गर्छ। नेपाली भाषा साहित्यलाई माया गरिदिनुहोस्, नेपाली कला संस्कृतिलाई माया गरिदिनुहोस् किनभने त्यसमै हाम्रो पहिचान छ। जब हाम्रो पहिचान मेटिन्छ भने हामीले त्यसलाई संरक्षण गर्दैनौं भने फेरि हामी कहीं पनि छैनौं। मलाई त्यस्तो लाग्छ। यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। धन्यवाद। मलाई पनि एकदम खुसी लाग्यो। धेरै वर्ष अगाडिदेखिको एउटा आत्मीयता, एउटा बहिनी, एउटा मित्रता को हैसियतले पनि फेरि एउटा स्रष्टाको हैसियतले तपाई चाहिँ इजरायलमा हुँदाखेरि लेखेका मैले हरेक दिन त्यो मुक्तक गजलहरू पढ्दाखेरि पाउनुको मलाई कहिले भेटौँ जस्तो लाग्थ्यो मलाई त्यति बेला तपाई वहाँ हुँदाखेरि। अहिले फेरि आज यो साक्षात्कार दुवैजनाले एउटा स्रष्टाहरू बसेर एउटा यति मिठो साक्षात्कार गर्न पाउँदा म आफूलाई नै मेरो साहित्यिक एउटा यात्राको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पल यसलाई ठानेको छु। एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्न चाहन्छु। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।